धन्यवाद नमस्ते म कोरिया जाँदैछु हजुर त्यहाँ चाहिँ हाम्रो यस्तो छ हामी धेरैजना छौँ आर्टिस्ट आज कोरिया जाने एउटै फ्लाइटमा तर कार्यक्रम चाहिँ फरक फरक हो पर्सिको कार्यक्रम कसैको अलि पर्सिको छ होइन फरक कार्यक्रम चाहिँ फरक फरक छ छुट्टै समाजले गर्ने मेरो चाहिँ राजन गुरुङ उइखोलीमा पानी राजन गुरुङ दाइ र मेरो दुईजना छ थ्याङ्क यू सो मच थ्याङ्क यू 23मा कार्यक्रम 24 एक दिन रेस्ट हुन्छ 25मा फर्किन्छ थ्याङ्क यू दामी छ बाई बाई खास चाहिँ भन्दाखेरि म यो कोरियामा चाहिँ छुसकको लागि चाहिँ हामी जान लागेको न्यु भिजन ग्रुपले गर्नु लागेको जुन कार्यक्रम विशेष सङ्गीत कार्यक्रममा चाहिँ अब हामी जाँदैछौँ सम्म त अब हामी अब एयरपोर्टभित्र छिरिसकेका छौँ र जम्बो टिम छ सन्दीप छेत्रीदेखि लिएर ठुलो जम्बो टिम छ यो कति दिनको बसाइपछि पत्रचार्यदेखि लिएर दिपक भट्टाचार्य भयो अविनाश घिसिङ यसै गरेर मोडल सीता राई अनि गायिका खिमा रोका मगर लगायत म भइगयो अनि हाम्रो चाहिँ यहाँ हाम्रो आयोजक टिमभित्रका फेरि हाम्रा मित्र हुनुहुन्छ उहाँ एकदमै हाम्रो अहिले एकदम म्यानेजमेन्ट राम्रै गरिरहेको छ नि साथीहरूले हामी म पनि त्यो न्यु भिजन ग्रुपको ठुलो जम्बो टिम लाँदाखेरि कलाकारहरू ठुलो टिम यो राष्ट्रिय स्तरको ठुलो एउटा टिम लाँदाखेरि गाह्रो त अवश्य गाह्रो त पक्कै पनि भइ नै हाल्छ तै पनि हामीले एकदम म्यानेज गरेका छौँ हाम्रो कार्यक्रम एकदम सभ्य र भव्य हुनेछ भन्ने आशा लिएका छौँ 23 तारिकको दिन हाम्रो किमे भुसान भन्ने सहरमा न्यु भिजन ग्रुप दक्षिण कोरियाले आयोजन गर्नु भएको हामी आफैले आयोजन गर्नु भएको कार्यक्रममा कोही हुनुहुन्छ कोरियामा कसैले हेर्नु भएको छ भने आउनु होला भन्ने भन्न चाहन्छु त्यो पटकको यात्रा मेरो कोरिया चाहिँ फर्स्ट टाइम हो र यसै गरेर हाम्रो सीता बहिनी यहाँ आइपुग्नु भएको छ हामी सँगै हो ए थ्याङ्क यू फर्स्ट टाइम हजुर एकदमै एक्साइटेड अनि एकदमै ह्याप्पी मेरो डान्स एज अ होस्ट 10 डेज त्यो पनि हुनेवाला छ मेबी हुन्छ होला होप सो अहिले नै चाहिँ फिक्स भएको छैन साँच्चै भन्दा एक्साइटेड त त्यो अवश्य पनि छँदैछ र सबभन्दा पनि एउटा कुरो के छ भनेदेखि अब फर्स्ट टाइम त्यो ठाउँमा जाँदै गर्दाखेरिमा अब मैले प्रस्तुति चाहिँ कस्तो दिने भनेर मैले सोचिसकेको छु तपाईँको स्पेसल दिनुभयो एकदम यो गोपेमा हुन्छ यो नर्सिङ सर्सिङ के बोक्नु भएको यो एकदमै स्पेसली हो अब यो जस्तो न्यु भिजन ग्रुप उहाँहरूले जुन उहाँहरूको पनि एउटा अब जुन एकदम अहिलेको राम्रो संस्था अहिले चलेको बोलेको संस्था न्यु भिजन ग्रुप एकदमै युवाहरू एकदमै त्यो ठाउँमा नेपालीहरू पनि त्यो कोरियामा बसेर यति धेरै यस्तो राम्रो राम्रो काम गर्नुभएको छ उहाँहरूले त्यहाँ बसेर आफ्नो एउटा व्यक्तिगत हिसाब व्यक्तिगत जीवनको लागि मात्र होइन उहाँहरूले एउटा समाजलाई परिवर्तन हुने काम गर्नुभएको छ उहाँहरूले जनचेतना काम गर्नुभएको छ दुःखी गुरु गरिबलाई सहयोग गर्नुभएको छ जस्तै आएर आज न्यु भिजन ग्रुप उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कसैको सहयोगार्थ छ कि रमाइलोको लागि सहयोगार्थै छ जस्तै दृष्टिबिन अपाङ्ग जस्तै यस्तै बालबालिकाहरूको सहयोगार्थ यो कार्यक्रम यसको लागि हो र हामीले गएर अब प्रस्तुति त अब कस्तो दिने हो अब त्यो त अब हेरौँ अब मैले चाहिँ अलिकति अरूभन्दा पृथक प्रस्तुति दिँदैछु सधैँ म गाउँथेँ छुट्टै तरिकाले चाहिँ मैले चाहिँ कमेडियनहरू गर्थेँ भनेदेखि वहाँनिर मैले चाहिँ अलिक स्पेसली दिँदैछु यो
त बिल्कुलै हो नि जुन चाहिँ हाम्रो नेपाली दाजुभाइहरू उहाँ विदेशमा बसेर होइन जे जति मतलब वर्षभरि बसेर उहाँहरूले चाहिँ एउटा जस अब हाम्रो नेपालमा त धेरै त्यस्तो छ नि त नि सहयोग गर्ने ठाउँहरू त्यसकै लागि चाहिँ अब हामीलाई लगेर पनि अलिकति उहाँहरूलाई प्लस पोइन्ट हुन्छ नि त जो चाहिँ हामी कलाकार गएपछि अब सहयोगी मान्छेहरू आउनुहुन्छ दर्शकवृन्दहरू आउनुहुन्छ अनि त्यहाँबाट कलेक्सन गरेको पैसाहरू चाहिँ हाम्रो यहाँ नेपालमै हो डोनेसन गर्ने त उहाँहरूले यो त एकदमै राम्रो कुरा हो हामी नेपालीहरूको लागि कार्यक्रम सफलताको यस थ्याङ्क यू सो मच यसलाई पनि कार्यक्रम धन्यवाद तपाईँहरूले अघिदेखि धेरै टाइम लाएर तपाईँहरूले पर्खिनुभयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो अविनाश घिसिङजी पनि आउँदै हुनुहुन्छ र खिमा रोका बहिनी पनि आउँदै हुनुहुन्छ यसै गरेर उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु मिल्यो भने समयले भ्यायो भने हामी उहाँसँग नै यता हाम्रो नमस्ते म हरि थपलले न्यु भिजन ग्रुपको पूर्व संयोजक यहाँ मेरो साथी पनि हुनुहुन्छ सचिवजी हुनुहुन्छ उहाँ पनि हामीहरू नेपालीलाई टार्गेट गरेर हर्बत कोरियामा अब चुसुकमा एउटा न एउटा प्रोग्राम भइ नै रहन्छ यसपालि चाहिँ हामीले अब हाम्रो संस्थाबाट चाहिँ असहाय तथा दृष्टिविहीन सहयोगार्थ भनेर हामीले कार्यक्रम सञ्चालन गर्दैछ कलाकारहरू त प्रोग्रामै पछि चेन्ज भइहाल्छ नयाँ उहाँहरूले नयाँ नयाँ अनुहार हो र हामीले चाहिँ नयाँ अनुहारलाई नै बढी फोकस गर्नुपर्ने हुन्छ होइन उहाँहरूलाई नै प्राथमिकता दियो भने उहाँहरू माथि पुग्नुहुन्छ फेरि अर्को नयाँ सृष्टि वेलकम थ्याङ्क यू धन्यवाद